क्रोएसिया सागरको सिमानामा दक्षिणपूर्वी युरोपमा अवस्थित एउटा देश हो। यसको राजधानी जाग्रेब हो। क्रोएसियाको लगभग 4.1 मिलियन जनसङ्ख्या छ र यसको आधिकारिक भाषा क्रोएसियाली हो। देशमा पहाडी क्षेत्रहरू, धेरै टापुहरूसहितको तटीय क्षेत्रहरू र देशको मध्य र पूर्वी भागहरूमा मैदानहरूसहित विविध परिदृश्यहरू छन्। क्रोएसियाको समृद्ध सांस्कृतिक र ऐतिहासिक सम्पदा छ, जुन यसको इतिहासभरि रोमन, बाइजान्टिन, ओटोम्यान र अस्ट्रो-हङ्गेरीहरू सहित विभिन्न सभ्यताहरूबाट प्रभावित छ। यसले 1991 मा युगोस्लाभियाबाट स्वतन्त्रता घोषणा गरियो र त्यसपछि युरोपियन युनियन र नाटोको सदस्य भएको छ। देश यसको सुन्दर तटरेखा र ऐतिहासिक सहरहरू डब्रोभनिक, स्प्लिट र जादर सहितको लागि परिचित छ। यो प्लिट लेक सहित 8 राष्ट्रिय निकुञ्जहरूको घर पनि हो, जुन युनेस्कोको विश्व सम्पदा स्थल हो। क्रोएसियाको विविध अर्थतन्त्र छ, जसमा पर्यटन, कृषि र उत्पादन जस्ता उद्योगहरूले यसको जीडीपीमा योगदान पुर्याउँछन्। यसको मुद्रा कुना हो र यस क्षेत्रका अन्य देशहरूको तुलनामा देशको जीवनस्तर अपेक्षाकृत उच्च छ। यदि तपाईलाई यो च्यानलको भिडियोहरू मन पर्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। थप भिडियोहरूको लागि बेल आइकन पनि प्रेस गर्नुहोला।